आज हामी यस च्याप्टरमा रहेर यो सेसन स्टार्ट गर्दैछौँ र क्याश फ्लो स्टेटमेन्ट रहेको छ। क्याश फ्लो स्टेटमेन्ट जसमा क्याशको फ्लो कस्तो भइरहेको छ, इनफ्लो भइरहेको छ या आउटफ्लो भइरहेको छ, त्यो कुरालाई हामी यहाँ हेर्छौँ। नर्मली क्याश फ्लो कस्तो हुन्छ भन्दा एउटा इनफ्लो हुन्छ, एउटा तपाईको हुन्छ आउटफ्लो। यदि तपाईको कम्पनीमा क्याश जेनेरेट भइरहेछ, क्याश भित्र आइरहेको छ, क्याश इन भइरहेको छ, क्याश आइरहेको छ भने त्यो के हुन्छ, इनफ्लो हुन्छ। त्यसमा हामी प्लस गर्छौँ। जस्तो तपाईले सेल्स गर्नुभयो, सामान सेल्स गर्दाखेरि तपाईले सामान त सेल्स गर्नुभयो, सामान तपाईको बाहिर गयो, तर त्यो सामानको बदलामा तपाईले के जेनेरेट गरिराख्नु भएको छ, तपाईले क्याशलाई इनफ्लो गराइराख्नु भएको छ भनेपछि सेल्स गर्दाखेरि तपाईको क्याश जेनेरेट भयो, इनफ्लो भयो, त्यो बेला प्लस हुन्छ। अब अर्को चाहिँ आउटफ्लो। जस्तो तपाईले आफ्नो स्टाफलाई स्यालेरी पे गर्नुभयो, स्यालेरी पे गर्दा तपाईको कम्पनीबाट क्याश बाहिर जान्छ अथवा आफ्नो स्टाफलाई जान्छ भनेपछि त्यो बेला क्याश बाहिर जान्छ, हामी के गर्छौँ, माइनस। भनेपछि क्याश आयो तपाईले प्लस गर्नुपर्ने रहेछ, क्याश बाहिर गयो तपाईले के गर्नुपर्ने रहेछ, माइनस गर्नुपर्ने रहेछ, बिकज इट इज इनफ्लो आउटफ्लो। अब क्याश फ्लोलाई हामीले सुरु गर्दाखेरि हामीलाई ब्यालेन्स सिटको अलिकति कन्सेप्ट चाहिन्छ। त्यो भनेको ब्यालेन्स सिटमा एउटा साइड हुन्छ लायबिलिटिज र अर्को साइड हुन्छ हाम्रो एसेट्स। क्याश फ्लोको ब्यालेन्स सिटसँग के रिलेसन छ भन्दाखेरि जुन यो लायबिलिटी साइड छ, दायित्व भन्छौँ हामी नेपालीमा, यो लायबिलिटीसँग क्याशको रिलेसन ठ्याक्कै सुल्टो छ। मतलब लायबिलिटिज बढ्यो क्याश पनि बढ्छ, लायबिलिटिज घट्यो क्याश पनि घट्छ। सुल्टो रिलेसन रहेछ, डाइरेक्ट रिलेसन छ। जस्तो लायबिलिटिजमा के पर्न सक्छ भन्दा फर इक्जाम्पल एउटा क्रेडिटर्स, हामीलाई क्वेसन 2 वर्षको ब्यालेन्स सिटको इन्फर्मेसन दिएको हुन्छ नर्मल्ली। जस्तो क्रेडिटर्स जुन यो लायबिलिटिज हो, तपाईलाई अघिल्लो वर्ष 30,000 दियो, अर्को वर्ष नेक्स्ट इयर 50,000 दिएको छ। लास्ट इयर र करेन्ट इयर भनौँ, लास्ट इयर तपाईको क्रेडिटर्स 30,000 थियो र करेन्ट इयर तपाईको क्रेडिटर्स कति छ, 50,000। दैट मीन्स क्रेडिटर्स व्हिच इज लायबिलिटीज इट हैज बीन इंक्रीज फ्रम 30,000 टू 50,000। 30,000 बाट 50,000 मा पुगेको छ र बुझ्नुस् यहाँ 30,000 बाट 50,000 मा पुग्नु भनेको 20,000 ले बढ्नु हो। क्रेडिटर्स जुन लायबिलिटीज हो 20,000 ले बढ्यो, तपाईको क्याश पनि कतिले बढ्छ, 20,000 ले बढ्छ। र अब हामीले ट्रिट गर्दाखेरि इन्क्रिज इन क्रेडिटर्स भनेर 20,000 प्लसमा राख्छौँ। किन प्लस, क्रेडिटर्स भनेको लायबिलिटिज बढ्दाखेरि क्याश पनि बढ्छ, त्यही भएर प्लस। फर इक्जाम्पल 30 बाट 10 भएको छ, तपाईको दायित्व, तपाईको लायबिलिटिज, यानी कि यहाँ मैले एक्जाम्पलको लागि क्रेडिटर्स राखेको छु, लास्ट इयर 30,000 थियो, यो वर्ष 10,000 छ, 20,000 को तपाईको दायित्व घट्यो, यानी कि तपाईले 20,000 पे गर्नुभयो। त्यही भएर लायबिलिटिज गर्दाखेरि तपाईको के हुन्छ, क्याश पनि जान्छ र यो आउटफ्लो, यो माइनस हुन्छ। अब तपाईले के लेख्नुस्, डिक्रिज इन क्रेडिटर्स। क्रेडिटर्स कतिले घटेको छ हेर्नुस् त, 30,000 बाट 10,000, दैट मीन्स 20,000 ले घटेको छ। क्रेडिटर्स डिक्रिज इन क्रेडिटर्स भनेर 20,000 राख्नुस्, यो के हुन्छ, माइनस। किन माइनस, क्रेडिटर्स भनेको हाम्रो के हो, लायबिलिटिज हो। लायबिलिटीसँग सुल्टो रिलेसन, बढ्दा प्लस घट्दा माइनस। अब त्यसै गरी जाउँ एसेट्स। एसेट्ससँग क्याशको रिलेसन ठ्याक्कै उल्टो हुन्छ, इन्भर्स हुन्छ। भन्नाले जस्तो एसेट्स बढ्यो क्याश घट्छ माइनस, एसेट्स घट्यो क्याश बढ्छ प्लस। फर इक्जाम्पल मैले यहाँ डेप्टर्स राखेँ। डेप्टर्स भनेको तपाईले कसैलाई उधारमा बेच्नुभयो, तपाईले लिन बाँकी छ, तपाईले लिन बाँकी पैसा रकम। फर इक्जाम्पल तपाईले क्रेडिटमा कसैलाई उधारमा बेच्नु भएको थियो, अब लिन बाँकी पैसालाई म डेप्टर्स भन्छु र यो मेरो लागि एसेट्स हो, सम्पत्ति हो। लिन बाँकी पैसा त सम्पत्ति हो नि, थोडी न दायित्व हो। भनेपछि डेप्टर्समा मैले एउटा एक्जाम्पल दिएँ, लास्ट इयर तपाईको थियो 1 लाख, यो वर्ष तपाईको छ 80,000। डेप्टर्स व्हिच इज एन एसेट्स, जुन एसेट्स हो यो के भयो, घट्यो। अब तपाईँ के लेख्नुस्, डिक्रिज इन डेप्टर्स। डेप्टर्स घटेछ, कतिले घट्यो, 1 लाख बाट 80,000 हुन्छ भनेको 20,000 ले घट्यो। डेप्टर्स जो एसेट्स हो 20,000 ले घट्यो नि, 20,000 ले घट्नु भनेको 20,000 ले क्याश बढ्नु हो। किनभने एसेट्ससँग क्याशको रिलेसन के छ, ठ्याक्कै उल्टो छ। घट्यो भने चाहिँ प्लस, बढ्यो भने माइनस। जस्तो 1 लाख बाट 1,50,000 भयो भने तपाईले के लेख्नु पर्ने हुन्छ, इन्क्रिज इन डेप्टर्स कतिले बढ्यो, 1 लाख बाट 150 भएको छ भने 50,000 ले बढेको छ नि, के लेख्नुस्, इन्क्रिज इन डेप्टर्स
1,50,000 र सरी इन्क्रिज इन डेप्टर्स 50,000 र त्यो 50,000 चाहिँ के हुन्छ माइनस हुन्छ किन माइनस डेप्टर्स बढ्यो एसेट्स बढ्यो एसेट्ससँग उल्टो रिलेसन बढ्दाखेरि माइनस घट्दाखेरि प्लस हो यो रिलेसनलाई यो फर्मुलालाई तपाईले सम्झिनु पर्ने हुन्छ आत्मसात गर्नुपर्ने हुन्छ लायबिलिटीसँग सुल्टो रिलेसन एसेट्ससँग उल्टो रिलेसन अब क्याश फ्लो स्टेटमेन्टमा हामीले प्रब्लम सल्भ गर्दाखेरि के बुझ्नु पर्यो भन्दा यहाँ तीनवटा एक्टिभिटी छ एउटा अपरेटिङ अर्को इन्भेस्टिङ र अर्को फाइनान्सिङ क्याश फ्लोमा हाम्रो तीनटा एक्टिभिटी छ अपरेटिङ इन्भेस्टिङ र फाइनान्सिङ पहिला सुरु चाहिँ अपरेटिङ मार्क्सको हिसाबले अलिकति वेटी पनि अपरेटिङमै छ किनभने तपाईले अपरेटिङ एक्टिभिटिजको लागि क्वेशनले अलिकति हेभी मार्क्स छुटाइदिएको हुन्छ 4 आउट अफ 10 अथवा 5 आउट अफ 10 अपरेटिङ भित्र पनि हाम्रो सब हेडिङहरु हुन्छ तपाई अपरेटिङ एक्टिभिटी जानुहुन्छ यहाँ पनि धेरै हेडिङहरु हुन्छ त्यसैगरी इन्भेस्टिङमा त्यसपछि फाइनान्सिङ के बुझ्नुस् भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा जब तपाई सल्भ गर्नुहुन्छ नि तपाईको इन्फर्मेसन भनेको मोस्टली ब्यालेन्स सिटको एसेट साइडमा दिएको हुन्छ इन्भेस्टिङ एक्टिभिटिज तपाईले सल्भ गर्दा इन्फर्मेसन ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ अब लायबिलिटीजतिर धेरै खोज्नलाई त्यो टाउको दुखाइ नगर्नु होला त्यसैगरी फाइनान्सिङमा तपाई जाँदै हुनुहुन्छ भने यसको इन्फर्मेसन ब्यालेन्स सिटको लायबिलिटी साइडमा दिइराको हुन्छ है ब्यालेन्स सिटको लायबिलिटीज अब रह्यो अपरेटिङ भित्र पनि हाम्रो सब हेडिङहरु छ त्यो सब हेडिङहरुमा जाने जुन आइटमहरु छ त्यो आइटम एसेट्समा पनि हुन सक्छ लायबिलिटीमा पनि हुन सक्छ ठीक छ अब जाउँ क्वेशन कस्तो आउँछ त हाम्रो एक्जाममा क्वेशन कसरी आउँछ भने तपाईलाई ब्यालेन्स सिट दिन्छ माथिपट्टि हैन यो साइड तपाईको लायबिलिटीज हुन्छ र यो साइड तपाईको एसेट्स हुन्छ अनि यो लायबिलिटीज र एसेट्स हुन्छ यो पनि 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ लास्ट इयर र करेन्ट इयर 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ है तपाईलाई 2064 साल 2065 साल 2072 साल 2073 साल अथवा लास्ट इयर करेन्ट इयर अनि ब्यालेन्स सिट त भइहाल्यो तलपट्टि तपाईलाई एडिशनल इन्फर्मेसन भनेर दिइराको हुन्छ एडिशनल इन्फर्मेसनमा तपाईलाई सेल्स यति छ कस्ट अफ गुड्स सोल्ड यति छ हैन त्यसपछि अपरेटिङ एक्सपेन्सेस यति छ यावत कुराहरु तपाईलाई दिइराखेको हुन्छ अनि त्यसपछि डिभिडेन्ड पेड पनि हुन सक्छ सायद हाम्रो लगभग सबै क्वेशनमा डिभिडेन्ड पेड दिइराखेको छ अनि कहिलेकाहीँ एडिशनल इन्फर्मेसन दिएन भने तपाईलाई यो एडिशनल इन्फर्मेसनको सट्टा इन्कम स्टेटमेन्ट दिइराको हुन्छ इन्कम स्टेटमेन्टमा लगभग तपाईलाई चाहिने कुराहरु जुन एडिशनल इन्फर्मेसनमा हुन्छ त्यो सबै कुराहरु लगभग इन्कम स्टेटमेन्टमा हुन्छ र त्यहाँबाट तपाईलाई चाहिने जे कुरा छ तपाईले ग्राफ गर्न सक्नुहुन्छ ल अब फर्मेटमा जाउँ फर्मेटमा तपाईले क्याश फ्लो स्टेटमेन्ट लेख्नुस् कम्पनीको नाम पनि लेख्दा झन् बेटर कम्पनीको नाम पनि लेखिदिनुस् कुन समय अवधिको इन्फर्मेसन हो क्याश फ्लो हो त्यसलाई पनि लेख्न सक्नुहुन्छ यतापट्टि राख्नुस् पार्टिकुलर्स र यो साइडमा तपाई राख्नुस् अमाउन्ट र अमाउन्ट पनि सजिलोको लागि हिसाबमा कन्भिनियन्स होस् सिम्प्लिसिटी होस् त्यसको लागि हामी यता डिटेल राख्छौं र यतापट्टि अमाउन्ट राख्छौं र अघि मैले भने तीनटा एक्टिभिटीज हुन्छ अपरेटिङ इन्भेस्टिङ र फाइनान्सिङ पहिला सुरु जाउँ अपरेटिङ जसलाई हामी ए ले डिनोट गर्छौं ए भनेर राख्नुस् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मैले यहाँ के गरे भन्दा नि अपरेटिङ एक्टिभिटीजलाई क्यापिटल लेटर ए ले सिम्बलाइज गरेको छु त्यसैगरी इन्भेस्टिङलाई म बी ले डिनोट गर्छु र फाइनान्सिङ एक्टिभिटीजलाई म सी ले डिनोट गर्छु र लास्टमा मैले ए प्लस बी प्लस सी गर्छु यानी कि ए भनेको अपरेटिङ बी भनेको इन्भेस्टिङ सी भनेको फाइनान्सिङ र म अहिले ए जसले केलाई बुझाइराको छ अपरेटिङ एक्टिभिटीजलाई बुझाइराको छ हो म त्यसमा छु यसलाई कम्प्लिट गरेपछि म इन्भेस्टिङमा जान्छु अनि बल्ल फाइनान्सिङ र यो हाम्रो हेडिङ हो
क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अघि पनि मैले भनिसकेँ अपरेटिङ भित्र हाम्रो सब हेडिङहरू छ र पहिलो हेडिङ क्यास कलेक्सन फ्रम कस्टमर। यहाँ हाम्रो की टर्म्स भनेको कस्टमर हो। कस्टमरसँग रिलेटेड कुराहरू हामी यहाँ राख्छौँ। जस्तो कस्टमरलाई तपाईँ सेल्स गर्नुहुन्छ नि, त्यही भएर के आउँछ सेल्स। यो हेडिङभित्र सेल्स आउँछ। याद गर्नुहोस् म अहिले अपरेटिङ एक्टिभिटिज जसलाई एलइडी नोट गरेको छु त्यो भित्र छु। त्यो भित्रको पनि पहिलो हेडिङ भनेको के रहेछ, क्यास कलेक्सन फ्रम कस्टमर रहेछ। कस्टमरमा पनि के गयो सेल्स, मैले कस्टमरलाई बेच्छु नि त। अब यो प्लस कि माइनस भन्दाखेरि सेल्स गर्दा क्यास आउँछ, इन्फ्लो हुन्छ। क्यास इन्फ्लो हुनु भनेको प्लस हो। त्यसै गरी कहिलेकाहीँ म के हुन सक्छु भन्दाखेरि कसैलाई मैले उधारमा बेचेको हुन सक्छु, जसलाई मैले डेप्टर्स अथवा रिसिभेबल भनेर इन्ट्री गराइरहेको हुन सक्छु आफ्नो एकाउन्टमा। भनेपछि डेप्टर्स आउन सक्छ। अब डेप्टर्स त मैले एक्जाम्पल दिइसकेँ। 2 वर्षको इन्फर्मेसन हुन्छ कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, कि बढेको हुन्छ कि त घटेको हुन्छ, इन्क्रिज अथवा डिक्रिज इन डेप्टर्स। डेप्टर्स भनेको तपाईँले लिन बाँकी पैसा हो, यो तपाईँको सम्पत्ति हो, एसेट्स हो। एसेट्ससँग उल्टो रिलेसन हुन्छ। एसेट्स इन्क्रिज भयो तपाईँको क्यास माइनस हुन्छ, एसेट्स डिक्रिज भयो तपाईँको क्यास प्लस हुन्छ, बढ्छ। त्यही भएर त्यो के भयो प्लस। इन्क्रिज भएको छ माइनस, माइनसलाई म ब्र्याकेटमा राख्छु, अनि क्यास बढेको छ भने त्यसलाई म के गर्छु प्लस भनेर राख्छु। ल अनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि मैले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिएको पनि हुनसक्छ। मैले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिएको छु भने त्यसलाई पनि यही हेडिङमा चढाइदिनुहोस्, डिस्काउन्ट अलाउड। र डिस्काउन्ट अलाउड यसलाई माइनसमा राखिदिनुहोस् र यो जति हुन्छ यसलाई यतापट्टि हिसाब गरेर राखिदिनुहोस्। म अपरेटिङ एक्टिभिटिजमा छु। अपरेटिङभित्र पहिला सुरु आई नम्बरमा थिएँ, क्यास कलेक्सन फ्रम कस्टमर। अब म आई नम्बरमा जान्छु। यहाँ म लेख्छु क्यास पेड टु सप्लायर। यहाँ तपाईँको कुन आइटम जान्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, सर्टकटमा COGS पनि भन्ने गर्छौँ, कस्ट अफ गुड्स सोल्ड। नर्मली हाम्रो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड तपाईँको ब्यालेन्स सिटमा होइन कि तलपट्टि जुन एडिसनल इन्फर्मेसन हुन्छ त्यहाँ दिएको हुन्छ। कस्ट अफ गुड्स सोल्ड तपाईँले बेचेको सामानको तपाईँलाई टोटल लागेको लागत र यसलाई राखिदिनुहोस्। कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँको कस्ट हो, यसलाई माइनसमा राखिदिनुहोस्। सेल्स प्लस हुन्छ भने कस्ट अफ गुड्स सोल्ड माइनसमा हुन्छ। अब सप्लायरसँग तपाईँले पनि कहिलेकाहीँ उधारमा किनेको हुनसक्छ। तपाईँले उधारमा किन्नु भएको छ भने तपाईँले पे गर्न बाँकी रहेको रकमलाई क्रेडिटर्स भनिदिनुहोस्। तपाईँको साउलाई क्रेडिटर भनेर बुझिदिनुहोस्। भनेपछि अब क्रेडिटर्स पनि 2 वर्षको इन्फर्मेसन हुनसक्छ। एउटा हुन्छ इन्क्रिज अथवा एउटा हुन्छ डिक्रिज इन क्रेडिटर्स। तपाईँको क्रेडिटर्स बढेको छ कि घटेको छ 2 वर्षको इन्फर्मेसन दाज्नुहोस् क्या। यसरी दिएको हुन्छ, अघिल्लो वर्ष 50,000 अर्को वर्ष 80,000, यानि कि इन्क्रिज रहेछ, 30,000 इन्क्रिज रहेछ। अघिल्लो वर्ष 20,000 अर्को वर्ष 10,000, यानि कि 10,000 ले डिक्रिज भएर रहेछ। बढेको छ कि घटेको छ हो, त्यो त्यही बढेको अथवा घटेको रकमलाई यहाँ चढाइदिनुहोस्। इन्क्रिज अर डिक्रिज इन क्रेडिटर्स। र क्रेडिटर्स भनेको के हो, लायबिलिटिज हो, तपाईँको दायित्व हो। लायबिलिटीसँग कस्तो रिलेसन हुन्छ, सुल्टो। बढ्दाखेरि प्लस, घट्दाखेरि माइनस, ठिक छ। त्यसै गरी तपाईँले आफ्नो कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ नि, सप्लायरले तपाईँलाई डिस्काउन्ट दिएको हुनसक्छ, तपाईँले डिस्काउन्ट सेक्युर गरेको हुनसक्छ। भनेपछि यहाँ के जाँदो रहेछ भन्दा डिस्काउन्ट रिसिप्ट अथवा कहिलेकाहीँ डिस्काउन्ट सेक्युर्ड पनि भन्न सकिन्छ है। र डिस्काउन्ट सेक्युर्ड हाम्रो लागि प्लस हुन्छ। र मोस्ट इम्पोर्टेन्ट यहाँ एउटा कुरा जान्छ, क्लोजिङ स्टक। क्लोजिङ स्टक जसलाई हामी इन्भेन्ट्री पनि भन्न सक्छौँ, हाम्रो गोदाममा रहेको सामान। किनभने हाम्रो गोदाममा त्यसै सामान त आउँदैन, सप्लायरले पठाएपछि बल्ल गोदाममा सामान आउँछ। भनेपछि हाम्रो क्लोजिङ स्टक, यो क्लोजिङ स्टक भनेको ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा दिइरहेको हुन्छ। र क्लोजिङ स्टक भनेको अथवा इन्भेन्ट्री भनेको हाम्रो गोदाममा रहेको सामान, त्यो हाम्रो लागि दायित्व होइन कि त्यो हाम्रो लागि सम्पत्ति हो, एसेट्स हो। अब एसेट्स हो भने 2 वर्षको इन्फर्मेसन छ, कि त्यो बढेको हुन्छ कि त्यो घटेको हुन्छ।
र क्वेसनले दिएको ब्यालेन्स सिटमा त्यो इन्क्रिज पनि हुन सक्छ, त्यो डिक्रिज पनि हुन सक्छ है। जुन केस पनि आउन सक्छ, इन्क्रिज पनि आउन सक्छ, डिक्रिज पनि आउन सक्छ। खेर बढेको छ भने इन्क्रिज राख्नुस्, घटेको छ भने डिक्रिज राख्नुस्। अब यो क्लोजिङ स्टक इन्भेन्ट्री एसेट्स हो, एसेट्ससँग उल्टो रिलेसन, बढेको छ माइनसमा राख्नुस्, घटेको छ एसेट्स हो, घट्दाखेरि उल्टो रिलेसन यानी कि प्लस हुन्छ, यसलाई प्लस भनेर राख्नुस्। ठिक छ। अब यसलाई के गर्नुस्, हिसाब गर्नुस् र नर्मल्ली यो माइनसमा आइरहेको हुन्छ। अब जाउँ अपरेटिङ भित्रको थर्ड हेडिङ, त्यो हो क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। अब अपरेटिङ भित्रको थर्ड नम्बरमा जाउँ, क्याश पेड टु इम्प्लोइ एन्ड अदर्स। तपाईले आफ्नो इम्प्लोइलाई तिरेको जुन रकम स्यालेरी हुन्छ त्यो कुरा राख्नुस्। त्यस पछाडि अरु खर्चहरू जस्तो अपरेटिङ एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, धेरै हेडिङमा हाम्रो खर्चहरू हुन सक्छ। ती यावत खर्चहरू हामी यहाँ चढाउन सक्छौँ। नर्मली यहाँ के गए जस्तो इम्प्लोइलाई तपाईँ स्यालेरी तिर्न सक्नुहुन्छ, स्यालेरी पेड, स्यालेरी तिर्दाखेरि क्यास आउटफ्लो हुन्छ, त्यही भएर यो माइनस। त्यसै गरी यहाँ अब अरू खर्च भनेको जस्तो अपरेटिङ एक्सपेन्सेस आउन सक्छ, अपरेटिङ एक्सपेन्सेस आउन सक्छ। अपरेटिङ एक्सपेन्सेस तपाईँको खर्च हो माइनस, यावत अरू खर्चहरू जे छ त्यो पनि चढाउन सक्नुहुन्छ। तर ख्याल राख्नुस्, डिप्रिसिएसन तपाईँले यहाँ चढाउन पाउनुहुन्न। डिप्रिसिएसन भनेको क्यास एक्सपेन्सेस होइन, तसर्थ डिप्रिसिएसनलाई तपाईँले यहाँ इग्नोर गर्नुपर्ने हुन्छ। जस्तो अपरेटिङ एक्सपेन्सेस 1 लाख इन्क्लुडिङ 10,000 डिप्रिसिएसन भनेको छ भने त्यो 1 लाखमा 10,000 डिप्रिसिएसन छ भने त्यो 10,000 घटाएर 90,000 रिमेनिङ 90,000 मात्रै राखिदिनु होला, किनभने डिप्रिसिएसन क्यास फ्लोमा जाँदैन। तपाईँले इन्भेस्टिङ गर्दा वर्किङ नोटमा जान सक्छ, त्यो अर्को कुरा हो। तर नर्मली यतिकै चढाउँदाखेरि तपाईँले डिप्रिसिएसनलाई खर्च भनेर चढाउन पाउनुहुन्न, कहाँ, क्यास फ्लो स्टेटमेन्टमा। अनि त्यसपछि अब यहाँ तपाईँको ब्यालेन्स सिटमा के दिएको हुन सक्छ भन्दाखेरि इन्क्रिज अथवा डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस जुन तपाईँले पहिले तिरेको हुन्छ नि, जस्तो प्रिपेड रेन्ट, भाडा पहिले तिर्दिनु, प्रिपेड स्यालेरी, त्यो तपाईँको पहिले तिरेको कुरा तपाईँको लागि सम्पत्ति हो। तिर्ने बेला भएको छैन तर तपाईँले पहिले तिर्दिनु भएको छ, त्यो तपाईँको लागि एसेट्स हो। र त्यो एसेट्स हो भने तपाईँको ब्यालेन्स सिटको एसेट साइडमा दिइरहेको हुन्छ र त्यो कुरालाई यहाँ चढाइदिनुहोस्। बढेको छ या घटेको छ, बढेको छ एसेट्स हो, एसेट्ससँग उल्टो माइनस हुन्छ, घटेको छ प्लस हुन्छ है। प्रिपेड रेन्ट हुन सक्छ, प्रिपेड वेजेस हुन सक्छ। र त्यसै गरी अब अर्को जाउँ, इन्क्रिज अथवा डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। कहिलेकाहीँ ड्यू एक्सपेन्सेस पनि हुन सक्छ, स्टिल टु पेड भन्न सक्छ, पेएबल भन्न सक्छ, अनपेड भन्न सक्छ। जस्तो रेन्ट आउटस्ट्यान्डिङ, भाडा तिर्न बाँकी छ, भाडा तिर्न बाँकी छ, त्यो तपाईँको दायित्व हुन्छ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हुन्छ। लाइबिलिटी साइडमा छ भने तपाईँले के बुझ्नुहोस्, त्यहाँ सुल्ट रिलेसन छ। बढेको छ, इन्क्रिज भएको छ, प्लस डिक्रिज भएको छ, लाइबिलिटिजमा जाने जुन आउटस्ट्यान्डिङ एक्सपेन्सेस जुन ब्यालेन्स सिटमा हुन्छ, यदि घटेको छ 2 वर्षको कम्पेयर गर्दा, अघिल्लो वर्ष र यो वर्षको कम्पेयर गर्दा यदि घटेको छ भने त्यो के हुन्छ, माइनस। किन माइनस भन्दा लाइबिलिटीसँग क्यासको रिलेसन सुल्टो छ, बढ्दा प्लस, घट्दा माइनस। र अब अर्को हेडिङमा जाउँ, फोर्थ हेडिङ, अपरेटिङ भित्रको फोर्थ हेडिङ, जसलाई म के भन्छु, इन्ट्रेस्ट पेड। र इन्ट्रेस्ट पेड पनि हिसाब गरिदिनुहोस्, क्वेसनले दिएको छ भने राखिदिनुहोस्। इन्ट्रेस्ट पेडलाई मैले डाइरेक्टली राख्दिएँ, इन्ट्रेस्ट पेड तपाईँको खर्च हो माइनस। र अर्को के हुन सक्छ तपाईँलाई, ट्याक्स पेड। ट्याक्स पेड दिएको छ भने राखिदिनुहोस्। र यो सबैलाई जोड्नुहोस्। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामीले 5 वटा हेडिङ राखेका छौँ। एउटा क्यास कलेक्सन फ्रम कस्टमर, क्यास पेड टु सप्लायर, क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स, फोर्थ नम्बरमा इन्ट्रेस्ट पेड, फिफ्थ नम्बरमा ट्याक्स पेड। यो 5 वटा हेडिङ छ। प्लसलाई प्लस गर्नुहोस्, माइनसलाई माइनस गर्नुहोस् र त्यो जति आउँछ त्यसलाई यहाँ चढाइदिनुहोस् र लेखिदिनुहोस् यो के हो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, जसलाई तपाईँले के नम्बर दिनुभएको छ, ए। अब यस पछाडि हामी बी नम्बरमा जान्छौँ, जुन के हो, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र यसलाई क्लोज गरिदिनुहोस्। र यो लास्टमा काम लाग्छ, किनभने लास्टमा हामी एलाई जोड्छौँ जुन अपरेटिङ एक्टिभिटिज हो,
त्यसपछि बी लाई जोड्छौं जुन इन्भेस्टिङ एक्टिभिटीज हुन्छ र सी लाई जोड्छौं जुन फाइनान्सिङ एक्टिभिटीज हुन्छ र अब यस पछाडी हामी कहाँ जान्छौं इन्भेस्टिङ एक्टिभिटीज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज अघि ए मा हामीले अपरेटिङ गरेका छौं अब बी मा हामी के गर्छौं इन्भेस्टिङ एक्टिभिटीज गर्छौं इन्भेस्टिङमा सिम्पली तपाईले के गर्नुस् भन्दा नि तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ पहिला सुरु एडिसनल इन्फर्मेसनमा हेर्नुस् एडिसनल इन्फर्मेसनमा जस्तो मेसिन किनेको कुरा पनि छ मेसिन बेचेको कुरा पनि छ भने त्यसलाई यहाँ चढाइदिनुस् यहाँ मोस्टली हामी के गर्छौं फिक्स एसेट्सहरु र इन्भेस्टमेन्टहरु तपाईले किन्नु भएको छ कि तपाईले बेच्नु भएको छ त्यसलाई हेर्छौं फर एक्जाम्पल मेसिन छ मेसिनरी छ मेसिनरी लास्ट इयर तपाईको थियो 1 लाख र यो वर्ष छ मानिलियौ 3 लाख अब के बुझ्नुस् तपाईको मेसिन बढेको छ मेसिन त्यसै त बढ्दैन तपाईले पर्चेज गर्नु भएको छ अनि बुझ्नु पर्यो त्यो डिप्रिसिएसनलाई साइड लगाइदिनुस् एकछिन त्यो डिप्रिसिएसनलाई एकछिन साइड लगाउँदा हामीले के बुझ्नु पर्यो भन्दा नि लास्ट इयर 1 लाख भएको मेसिन आज 3 लाख हुँदैछ भनेपछि तपाईले पर्चेज गर्नु भएको छ कतिको पर्चेज गर्नुभयो 2 लाखको पर्चेज गर्नुभयो त्यसैगरी प्लान्ट हुन सक्छ यहाँ कुरा यहाँ ल्यान्ड एन्ड बिल्डिङको कुरा आउन सक्छ इक्विपमेन्टको कुरा आउन सक्छ इन्भेस्टमेन्टको कुरा आउन सक्छ हो यी कुराहरु तपाईले यहाँ चढाउनु पर्छ यदि बढेको छ इन्क्रिज नलेख्नुस् पर्चेज भनेर लेख्नुस् यदि घटेको छ त्यसलाई डिक्रिज नलेख्नुस् त्यसलाई के भन्नु सेल्स भनेपछि इन्भेस्टिङमा जाने आइटमहरु बढेको छ पर्चेज हो घटेको छ तपाईले बेचेको सेल्स हो ठीक छ त्यही भएर अब यहाँ के जान्छ त भन्दा पर्चेज अफ फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्ट पर्चेज अफ फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्ट फिक्स्ड एसेट्स बढेको छ प्लस पर्चेज हो र अघि मैले भनिसके एसेट्स बढ्दाखेरि के हुन्छ त्यो माइनस हुन्छ भनेपछि यसलाई केमा राख्दिनुस् माइनस अब यो फिक्स्ड एसेट चाहिँ के जान सक्ने भो ल्यान्ड एन्ड बिल्डिङ जान सक्ने भो फर्निचर जान सक्छ इक्विपमेन्ट जान सक्छ भेहिकल जान सक्छ प्लान्ट एन्ड मेसिनरी जान सक्छ यी यावत कुराहरु जान्छ र त्यसैगरी अर्को के हुन सक्छ सेल्स सेल्स अफ फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्ट सेल्स गर्दा तपाईको क्याश आउँछ तपाईले फिक्स्ड एसेट्स बेच्नु हुन्छ तपाईको सम्पत्ति त गयो फिक्स्ड एसेट्स त गयो मेसिन त गयो फर्निचर गयो तर के आउँछ क्याश आउँछ के क्याश इन्फ्लो हुन्छ त्यही भएर यो चाहिँ के हुन्छ तपाईको लागि प्लस हुन्छ जस्तो फर्निचर घटेको छ 2 वर्षको कम्पेयर गर्दा 50,000 को फर्निचर घटेको छ तपाईले के बुझ्दिनुस् फर्निचरलाई तपाईले बेच्नु भएको रहेछ अनि एउटा ख्याल गर्नुस् गुडविल यो गुडविललाई हामी इन्टेन्जिबल एसेट्स भन्छौं देखिदैन यो गुडविल बढेको छ भने पर्चेज अथवा इन्क्रिज भनेर राख्दिनुस् तर गुडविल घटेको छ भने यहाँ नदेखाउनु होला है सेल्स अफ गुडविल चाहिँ तपाईले भन्न मिल्दैन किन मिल्दैन तपाईले पछि हायर क्लासमा पढ्नुहुन्छ ट्याक्सेसनमा पढ्नुहुन्छ तर के बुझिनुस् गुडविल घटेको छ भने तपाईले सेल्स अफ गुडविल भनेर लेख्न पाउनुहुन्न यदि बढेको छ भने चाहिँ तपाईले लेख्न सक्नुहुन्छ है र अब अर्को सी नम्बरमा जाउँ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज र यहाँ मैले यो दुईटालाई जोड्न बिर्सेको रहेछु यसलाई पनि जोड्दिनु होला र अब जाउँ फाइनान्सिङ फाइनान्सिङमा तपाईको इश्यू अफ शेयर क्यापिटल लगभग हाम्रो सबै क्वेशनमा यो दिएकै हुन्छ कम्पल्सरीली दिएको हुन्छ इश्यू अफ शेयर क्यापिटल भनेको के भने नि तपाईको ब्यालेन्स सिटमा जुन क्वेशनले दिएको ब्यालेन्स सिटमा शेयर क्यापिटल भनेर 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ मानिलियो लास्ट इयर तपाईको 5 लाख थियो तपाईको शेयर क्यापिटलमा अब तपाईको शेयर क्यापिटलमा अमाउन्ट कति छ मानिलियो 6 लाख त्यतिकै शेयर क्यापिटल त बढ्दैन तपाईले शेयर त्यो कम्पनीले शेयर इस्यु गरेको रहेछ के 5 लाखबाट 6 लाख हुन्छ भने 1 लाखको शेयर इस्यु गरेको रहेछ त्यो बुझ्नुस् र के लेख्नुस् इस्यु अफ शेयर क्यापिटल भनेर 5 लाखबाट 6 लाख भएको छ नि तपाई कति लेख्दिनुस् 1 लाख भनेर लेख्दिनुस् र यो शेयर क्यापिटल भनेको लायबिलिटीज हो लायबिलिटीज बढ्दाखेरि क्याश पनि बढ्छ त्यही भएर त्यो क्याश बढ्ने भएको कारणले गर्दा हामी प्लसमा राख्छौं लायबिलिटीज बढे प्लस लायबिलिटीज घट्दा माइनस र 1 लाख भनेर टक्क राख्दिनुस् अब अर्को यसमा के आउन सक्छ शेयर प्रिमियम पनि जान सक्छ है शेयर क्यापिटल दियो त्यसैगरी शेयर प्रिमियम पनि हुन सक्छ त्यसलाई पनि शेयर क्यापिटल जसरी नै ट्रिट गर्दिनुस् लायबिलिटीज हो र अब अर्को यसमा के जान सक्छ भन्दाखेरि तपाईको इश्यू अफ डिबेन्चर भनौं अथवा कहिलेकाहीँ डिबेन्चर नभएर हाम्रो लङ टर्म लोनहरु पनि हुन सक्छ
कम्पनीलाई फाइनेन्सिङ गर्ने अवस्थामा उसलाई प्रब्लम हुँदाखेरि उसले डिभेन्चर ग्रुपमा क्यास जेनेरेट गर्न सक्छ अथवा उसले लङ टर्म लोन लिएको पनि हुन सक्छ। यी सबै कुराहरू के हो हाम्रो लागि लायबिलिटिज हो। लायबिलिटिज बढ्यो प्लस त्यसैगरी डिभेन्चर तिरेको पनि हुन सक्छ। तिरेको छ भने त्यसलाई लेखिदिनुस् रिडेम्पसन अफ डिभेन्चर अथवा लङ टर्म लोन तिरेको हुन सक्छ त्यसलाई रिपेमेन्ट अफ लङ टर्म लोन भनेर राखिदिनुस्। र तिरेको हो भने त्यो के हो माइनस। यदि डिभेन्चर बढेको छ त्यो इस्यु हो। यदि डिभेन्चर घटेको छ भने त्यो रिडेम्पसन अफ डिभेन्चर। इस्यु गर्दा लायबिलिटिज बढेको छ भने प्लस, डिभेन्चर घटेको छ लायबिलिटिज घटेको छ भने त्यो माइनस। र फाइनली लास्टमा हाम्रो हुन्छ डिभिडेन्ड पेड अथवा डिस्ट्रिब्युटेड। डिभिडेन्ड तिर्नुभयो आफ्नो शेयरहोल्डरलाई अथवा डिस्ट्रिब्युट गर्नुभयो त्यो एउटै कुरा हो। त्यो पनि तपाईको के हुन्छ माइनस। नर्मली डिभिडेन्ड पेड तपाईको एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा दिएको हुन्छ तलपट्टि। र यसलाई पनि हिसाब गरिदिनुस् प्लस माइनस जेमा आउँछ त्यो त्यही अनुसार राखिदिनु होला। के गर्यौं अपरेटिङ एक्टिभिटिज निकाल्यौं, बी नम्बरमा हामीले इन्भेस्टिङ निकाल्यौं र सी मा हामीले फाइनान्सिङ निकाल्यौं। अब के गरे नेट चेन्ज इन क्याश भनेर ए प्लस बी प्लस सी गरिदिनुस्। ए भनेको अपरेटिङको एन्सर, बी भनेको इन्भेस्टिङ एक्टिभिटिजको एन्सर हो र सी भनेको फाइनान्सिङ एक्टिभिटिजको टोटल एन्सर हो भनौं है। अब प्लस बाइ प्लस गरिदिनुस्, माइनस बाइ माइनस गरिदिनुस् र त्यसलाई हिसाब गरिदिनुस्। जेमा आउँछ त्यसमै राख्नुस्। प्लस बाइ प्लसमा माइनस बाइ ब्र्याकेटमा राखिदिनु होला। अब यस पछाडि हामी के गर्छौं एड ओपनिङ क्याश ब्यालेन्स। र ओपनिङ क्याश ब्यालेन्स जोडिसके पछाडि जति आउँछ त्यो तपाईको लागि के हुनु पर्यो क्लोजिङ क्याश ब्यालेन्स। र यो ओपनिङ क्याश ब्यालेन्स र क्लोजिङ क्याश ब्यालेन्स भनेको के हो भन्दाखेरि तपाईलाई माथि ब्यालेन्स सिटमा एसेट साइडमा तपाईको करेन्ट एसेट्सको साइडमा के हुन्छ भन्दाखेरि तपाईलाई बैंक ब्यालेन्स अथवा क्याश ब्यालेन्स भनेर तपाईलाई 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ माथि क्वेशनले ब्यालेन्स सिटमा, त्यो पनि एसेट साइडमा। फर एक्जाम्पल यहाँ 80,000 छ, यहाँ 90,000 छ। त्यो 80,000 भनेको तपाईको लागि ओपनिङ क्याश ब्यालेन्स हुन्छ। जस्तो ए प्लस बी प्लस सी गर्नुभयो नि, फर एक्जाम्पल यो 10,000 आएको छ, यो 10,000 आएको छ। अनि तपाईले ओपनिङ क्याश ब्यालेन्स भनेर यो क्याश ब्यालेन्स अथवा बैंक ब्यालेन्स जुन यो एसेट साइडमा दिएको हुन्छ माथि ब्यालेन्स सिटमा अघिल्लो वर्ष लास्ट इयर त्यसको अमाउन्ट कति छ 80,000 छ नि हो। यो 80,000 लाई तपाईले एड गर्नुपर्ने हुन्छ र एड गर्नुस् यो कति आयो 90 हो। यो 90 र ब्यालेन्स सिटमा जुन सेकेन्ड इयरमा क्याशको अमाउन्ट दिएको छ अथवा बैंक ब्यालेन्सको अमाउन्ट दिएको छ यो के हुनु पर्यो इक्वल हुनु पर्यो। यानी कि अघिल्लो वर्ष ओपनिङ क्याश ब्यालेन्स हो, दोस्रो वर्षको क्याश अमाउन्ट के हो क्लोजिङ क्याश ब्यालेन्स हुन्छ। र यदि यो मिलेको छ भने तपाईको क्याश फ्लो स्टेटमेन्ट तपाईले सल्भ गर्दाखेरि मिलेको छ भन्ने कुरा बुझ्दिनु पर्यो।